सो हेलो एभ्रिवान, यदि तपाईँ चाहिँ 2024 सालमा युट्युब जर्नी स्टार्ट गर्न चाहनुहुन्छ या युट्युब च्यानल स्टार्ट गरेर तपाईँ युट्युबबाट अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि यो भिडियो। आज म तपाईँहरूलाई चाहिँ 20 दिनमा युट्युब च्यानल मोनिटाइज गर्ने टिप्सहरूको बारेमा कुरा गर्नेछु, जुन तपाईँले फलो गर्नुभयो भने तपाईँले 20 दिनमा तपाईँको युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई मेरो मोनिटाइजेसन प्रुफ देखाउन जाँदैछु। त्यसको लागि चाहिँ म मेरो युट्युबको ड्यासबोर्ड खोल्छु। सो सुरुमा यस्तो खाली इन्टरफेस आउँछ जहाँ चाहिँ मेरो अर्निङ 85,000 अर्निङ, मेरो 28 दिनको अर्निङ देखाइरहेको छ। सो म मेरो चाहिँ जुन मेरो 20 दिन पनि झन्डै लागेन भनौँ न, मैले नर्मली 18 देखि 20 दिनको एभरेजमा मैले मोनिटाइज कम्प्लिट गरेको छु। त्यसको लागि चाहिँ मेरो जुन मोनिटाइज भएको अकाउन्ट हो, यो चाहिँ मेरो नयाँ अकाउन्ट जसमा मैले मोनिटाइज गरेको छु, जुन चाहिँ मेरो 18-19 दिनमै नै मोनिटाइज भएको छ। अनि तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो अर्निङ पनि भइसकेको छ, अर्थात् यो मोनिटाइज भएर अर्निङ पनि पैसा पनि आउन थालिसक्यो भनेर बुझ्नुहोस्। र यसको प्रुफ साँच्चीकै मैले त्यति छोटो समयमा नै मोनिटाइज गरेँ होला भनेर तपाईँलाई लाग्छ होला। त्यसको लागि प्रुफ हेर्नको लागि चाहिँ हामी यो भ्युजमा जान्छौँ। भ्युजको थ्रुबाट चाहिँ हामी हेर्न सक्छौँ हाम्रो भिडियो कहिलेबाट चाहिँ, जस्तो हामी 365 दिनबाट हेर्थ्यौँ। 365 भनेको यहाँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। सो अक्टोबर 12 तारिक है त, अक्टोबर 12 तारिकबाट चाहिँ मेरो भिडियोहरू अपलोड भएको छ। मेरो भिडियोमा चाहिँ भ्युजहरू आउन थालेको छ अक्टोबरको 12 तारिक एभरेजमा है त। सो अब हाम्रो मोनिटाइज भएर पैसा आउन थालेको डेट हेरेपछि त हामीलाई थाहा हुन्छ नि त, सो कहिले के भएको, कहिलेबाट स्टार्ट भएको भनेर होइन। अब यहाँ मोनिटाइज भएको चाहिँ 18 है त, अक्टोबरको 18, अर्थात् 12मा मैले भिडियो हालेको, अक्टोबरको 18मा गएर भनेको 6-7 दिन एभरेजमा नै मेरो युट्युब च्यानल मोनिटाइज भएको छ, 20 दिन पनि होइन। भनेपछि यसरी तपाईँहरूले पनि युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। तर यसको लागि टिप्सहरू एकदमै धेरै टिप्सहरू छ, जुन टिप्सहरू चाहिँ तपाईँले फलो गरेर गऱ्यो भने तपाईँको युट्युब च्यानल एकदमै चाँडो मोनिटाइज हुन सक्छ। सो तपाईँहरूले यसरी नै युट्युब च्यानललाई मोनिटाइज गरेर तपाईँहरूले पनि राम्रो पैसा अर्निङ गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले धेरै इफोर्ट गर्नु पर्दैन। मैले अघि पनि भनेको थिएँ, तपाईँ अस्ट्रेलिया, अमेरिका, कोरिया, जापान यस्ता ठाउँमा हुनुहुन्छ भने तपाईँलाई धेरै गाह्रो हुँदैन, किनकि क्राइटेरियाहरू अलिकति सजिलो हुन जान्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरी मसँग कनेक्टमा रहनुहोला। तपाईँलाई यस्तै खाली इन्फर्मेटिभ भिडियोहरू चाहिँ म ल्याइरहने छु है त। सो हेलो एभ्रिवान, म चाहिँ मनोज योन्जन, म चाहिँ जापानमा 5 वर्षदेखि बस्दै आइरहेको छु र मैले चाहिँ जापानको इन्फर्मेटिभ भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलको थ्रुबाट मैले तपाईँहरूको माझ ल्याइरहेको छु। र मैले चाहिँ अब के सोचिरहेको छु भने, जापान मात्रै नभएर विभिन्न अरू देशहरूमा बस्नुभएको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, हामीले चाहिँ एज अ अनलाइनको थ्रुबाट पैसा कमाउने वेहरू धेरै छ। नेपालमा चाहिँ हामीलाई एज अ अनलाइनको थ्रुबाट पैसा कमाउनलाई धेरै गाह्रो हुन्छ। हामीले क्रिप्टो करेन्सी गर्न मिल्दैन, हामीले चाहिँ एफएक्स ट्रेडिङहरू, फरेक्सहरू गर्न मिल्दैन। विभिन्न हामीलाई चाहिँ क्राइटेरियाहरूले गर्दाखेरि चाहिँ हामीले नेपालमा बसेर हामीले एज अ अनलाइन ट्रेडिङहरू गर्न खोज्यो भने पनि हामीलाई चाहिँ नेपालको कानुनले दिँदैन। सो तर हामी यदि जापान, अस्ट्रेलिया, अमेरिका, कोरिया जस्ता ठाउँहरूमा छौँ भने हामीले चाहिँ एज अ युट्युब च्यानललाई ग्रो गर्दै, साइडमा एफिलिएट मार्केटिङ गर्दै या अरू बिजनेसहरूलाई चाहिँ ग्रो गराउँदै सँगसँगै लग्यो भने चाहिँ हामीलाई धेरै प्रफिट हुन सक्छ। सो मैले चाहिँ तपाईँहरूलाई पनि मोटिभेट गर्नको लागि, प्लस मैले पनि नयाँ कुराहरू नलेज बटुल्नको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। मैले चाहिँ नर्मली जापानमा आएर युट्युब च्यानल स्टार्ट गरेको अहिले 18 महिना जति भयो। 18 महिनामा चाहिँ मैले धेरै टाइपको मान्छेहरूसँग कनेक्ट हुन पाएँ। मैले आफूलाई पनि बिल्डअप गर्न पाएँ। के कुरामा भन्दाखेरि चाहिँ म सुरुमा म आफै पनि अरू मान्छेसँग बोल्न लगाउने मान्छे। अहिले म भनिहालेँ नि, 100-150 मान्छेको अगाडि गएर बोल्नु पर्यो भने पनि मलाई लाज लाग्दैन, भने कि त्यो लेभलको कन्फिडेन्स चाहिँ मसँग अब आइसकेको छ। त्यो लेभलको कन्फिडेन्स लेभल मैले बढाउन सफल भएको छु। कारण केबाट भन्दा चाहिँ युट्युबबाट। युट्युब च्यानल स्टार्ट गर्नु भनेको तपाईँले पैसा मात्रै कमाउनु होइन, तपाईँले आफ्नो सेल्फ कन्फिडेन्स बढाउनुदेखि लिएर हरेक कुरा तपाईँको ग्रोथ हुन्छ। अफकोर्स पैसा एकदमै तपाईँले नसोचेको पैसा छ युट्युबमा, जसमा मैले तपाईँलाई अर्निङ प्रुफहरू मैले देखाइसकेको छु। तपाईँहरूले त्यो अर्निङ प्रुफहरू हेरेर पनि थाहा हुन्छ कि युट्युबमा कति पैसा हुन्छ भनेर, जसमा मेरो धेरै सब्सक्राइबर छैन, धेरै फलोवर छैन, र पनि मेरो पैसा राम्रो छ। सो तपाईँहरूले पनि यसरी नै युट्युब च्यानलबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई म फुल्ली गाइड गरेर लानेछु। यो पछाडिको भिडियो चाहिँ स्पेसली युट्युब च्यानल ग्रो गराउन चाहने साथीहरूको लागि मात्र है त। मैले चाहिँ अबदेखि युट्युब च्यानल ग्रो गराउन चाहने साथीहरूको लागि चाहिँ एउटा कोर्स लिएर आएको छु, जुन कोर्समा चाहिँ तपाईँले युट्युबको A देखि Z सम्म सिक्न सक्नुहुन्छ र युट्युब च्यानललाई एकदमै फास्ट तपाईँले मोनिटाइजसम्म गर्न सक्नुहुन्छ। र अब जो मैले दिने जुन क्लास हो, अर्थात् मैले दिने कोर्स हो, त्यसमा चाहिँ तपाईँले के सिक्न सक्नुहुन्छ र के तपाईँले पाउनुहुन्छ त्यहाँ भनेर है त। नम्बर 1 मा तपाईँले 1100 सब्सक्राइबर पाउनुहुनेछ है त। तपाईँले मेरो क्लास जोइन गर्नुभयो भने तपाईँले 1100 सब्सक्राइबर पाउनुहुनेछ। जुन सब्सक्राइबर चाहिँ तपाईँको पर्मानेन्ट हुनेछ, त्यो सब्सक्राइबरले तपाईँको कहिले पनि अनसब्सक्राइबर चाहिँ गर्दैन है त। र 2 नम्बरमा भनेको चाहिँ तपाईँहरूले थोरै भ्युज र थोरै सब्सक्राइबर हुँदा पनि राम्रो पैसा अर्निङ गर्न सक्ने टिप्सहरू म तपाईँलाई भन्नेछु। जस्तो इक्जाम्पलको रूपमा मेरो थोरै सब्सक्राइबर छ र पनि धेरै अर्निङ भइरहेछ, जुन चाहिँ म तपाईँलाई प्रुफ सहित देखाउने छु। मेरो एज अ युट्युबसँग तपाईँलाई क्यालकुलेट गरेर देखाउने छु।
तपाईले तपाईको YouTube च्यानलमा मिनिमम पनि 100 भ्युज ल्याउन सक्नुभयो, तपाईको एउटा भिडियोमा 100 भ्युज सम्म ल्याउन सक्नुभयो भने तपाईको 700 एन देखि तपाईको 1000 एन सम्म तपाईको 100 भ्युज बराबर 700 देखि 1000 सम्म तपाईको पैसा हुन सक्छ। जुन चाहिँ मैले दिएको ट्रिक्सहरु, मैले दिएको टिप्सहरु तपाईले फलो गर्नुभयो भने म तपाईहरुलाई लाइभ प्रुफ देखाइन्छु है त। त्यसको लागि मैले YouTube च्यानल खोल्छु र खोलेपछि यो चाहिँ मेरो YouTube च्यानलको डैशबोर्ड हो। सो तपाईले यस्तो खाले इन्टरप्रेट देख्नुहुन्छ। सो तपाईले अनि त्यसपछि यो कन्टेन्टमा थिचेपछि यो चाहिँ मेरो कन्टेन्ट एज अ मैले चाहिँ एउटा भिडियो बराबर अर्थात मैले यति पैसा कमाए अर्थात यति भ्युज बराबर यति कमाए भन्ने हामीले एनालाइसिस गर्न सकिन्छ अर्थात हेर्न सकिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एउटा भिडियो हो जसमा चाहिँ मलाई चाहिँ 1k भनेको चाहिँ 1k भनेको 1000 भ्युज बराबर 7299 भनेको तपाईको 7300 मलाई पेमेन्ट गरिरहेछ। 1000 भ्युजको 7300 भनेको तपाईको डलरमा भन्नुहुन्छ भने $55 जति हो। 1000 भ्युजको $55 हो अर्थात नेपालीमा भन्नु पर्दा चाहिँ तपाईको नेपालीमा पनि जापानिजको त उस्तै खासै तपाईको पैसा त डिफरेन्ट त छैन। तर जो कोहीले पनि यो गर्न सकिदैन, यो चाहिँ ट्रिकहरु छ जुन ट्रिक तपाईले फलो गर्नुभयो भने मात्रै यति पैसा पाउँछ। हैन भने त मान्छेको मिलियन अफ भ्युज जान्छ, मिलियन भ्युजमा त कति पैसा कमाउँदा होला हैन। अरु पनि युट्युबरहरु हुनुहुन्छ हैन, हजार के अब यहाँ गरिराख्नु भएको साथीहरुले पनि कति मेरो युट्युब च्यानल हेरिराख्नु भएको होला, तपाईहरुकोमा कति भ्युज आउँदा कति पैसा आउँछ भन्ने कुरा सबै तपाईलाई थाहा छ होला। सो मलाई थाहा छ मैले कसरी गरिरहेको छु र मैले कुन ट्रिक अपनाइरहेको छु र के म्यानेजमेन्ट गरिरहेको छु भनेर। सो तपाईले त्यसै गरी चाहिँ अब मेरो यहाँ 15000 है त, एउटा भिडियो बराबर मैले 15000 अर्निङ गरिरहेको छु जसमा चाहिँ मेरो भ्युज त्यो भ्युजमा मेरो यो भिडियोमा चाहिँ कति भ्युज आएको छ भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ 2.4 भनेको 2400 भ्युज आउँदाखेरि मैले 15000 पैसा अर्न गर्न सफल भएको छु। भन्न खोजेको मेरो चाहिँ 1000 अर्थात तपाईले यहाँबाट बुझ्नुहुन्छ कि 100 भ्युज बराबर मैले 700 एन कमाइरहेको छु है। 100 भ्युज आयो भने 700 एन भनेको तपाईको $5 $6 को एभरेजमा पैसा हो। सो यति धेरै युट्युबमा अर्निङ हुन्छ, तर कसरी भन्दा ट्रिक हुन्छ जुन ट्रिक अपनाउनु भयो भने। यो ट्रिक अपनाएन भने चाहिँ तपाईको 100k भ्युज आयो भने पनि पैसा त्यति धेरै राम्रो हुँदैन है त। र किन यो कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईले एड म्यानेजमेन्ट भन्ने हुन्छ जुन तपाईको जस्तो तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि तपाईले युट्युबको भिडियो हेर्दाखेरि चाहिँ सुरुमा एउटा एड रन हुन्छ नि त। यो एड सुरुमा हुन्छ, बिचमा हुन्छ, कुन छेउछाउमा कता कता हुन्छ, यो एडहरु रन हुन्छ के। त्यो एड म्यानेजमेन्टको बारेमा हामीले सिक्नु पर्ने हुन्छ। त्यो एड कस्तो खाले एड हो, त्यो एड कुन ठाउँमा युज हुन्छ, त्यो एड लाउनको लागि के गर्नुपर्छ, सबै कुरा एनालाइसिस गरेर चाहिँ हामीले युट्युब च्यानलको भिडियोहरु अपलोड गर्ने, युट्युब च्यानल ग्रो गर्ने गर्यो भने चाहिँ हाम्रो सब्स्क्राइबर र थोरै भ्युजमा पनि पैसा चाहिँ राम्रो हुन्छ। मैले पनि एड म्यानेजमेन्ट चाहिँ सिकेर नै गरेको हो र एड म्यानेजमेन्ट सिक्नु र एड म्यानेजमेन्ट नसिक्नुमा धेरै डिफरेन्स छ। जस्तै कि एड म्यानेजमेन्ट सिकेर गरेको मान्छे र एड म्यानेजमेन्ट नसिकिकन गरेको मान्छेको पैसा नै धेरै डिफरेन्ट हुन्छ। मानिलिउँ एड म्यानेजमेन्ट नसिकिकन मान्छेको युट्युब च्यानलमा चाहिँ 1 लाख भ्युज आयो रे र त्यही ठाउँमा चाहिँ मानिलिउँ एड म्यानेजमेन्ट सिकेको र एकदम राम्रोसँग एड म्यानेजमेन्टलाई बुझेको मान्छेको युट्युब च्यानलमा चाहिँ 1000 भ्युज आयो रे। त्यो 1 लाख आउनु र 1000 आउनु बराबरै हुन्छ। सो भन्न खोजेको कुनमा राम्रो होला, तपाईको 1 लाख आउनुलाई त धेरै मेहनत पनि गर्नुपर्छ, ग्रोथ हैन धेरै आफूले टेन्सन लिएर गर्नुपर्ने हुन्छ, धेरै कुराहरु फन्डामेन्टल अब धेरै कुराहरु सोच्नुपर्ने हुन्छ, भाइरलै हुनु पर्यो त्यसको लागि। तर तपाईले 1000 भ्युज ल्याउनको लागि त तपाई भाइरल हुनु पर्दैन। तपाई एज अ नर्मल भिडियो बनाउँदाखेरि पनि तपाईको 1000 त नर्मल मान्छेले जसले पनि 1000 भ्युज त ल्याउन सक्छ हैन। सो 1000 भ्युजलाई टार्गेट गर्ने हामीले 1000 भ्युज हामीले टार्गेट गर्ने, तर पैसा चाहिँ तपाईको के को गर्ने त 100k को पैसा हामीले अर्न गर्ने। यो हो एड म्यानेजमेन्टको सिस्टम है त। सो यो म तपाईलाई मेरो कोर्समा सिकाउँछु। त्यसैगरी 3 नम्बरमा भनेको चाहिँ भिडियो एडिटिङ हो जुन चाहिँ युट्युबको बाउ भनेर पनि चिनिन्छ। अर्थात तपाई चाहिँ एज अ तपाईले चाहिँ कसरी बुझ्नुस् भने युट्युब भनेको एउटा युद्ध भूमि हो जहाँ चाहिँ तपाईले हतियार लिएर जानुपर्ने छ। सो तपाईले युट्युबमा ग्रोथ गर्न चाहनुहुन्छ, युट्युबमा तपाईले आफ्नो लाइफ देख्नुहुन्छ, युट्युबलाई चाहिँ तपाईले युट्युबबाट राम्रो पैसा कमाउने गर्न चाहनुहुन्छ भने तपाईलाई भिडियो एडिटिङ आउनु पर्छ। यदि तपाईलाई भिडियो एडिटिङ आउँदैन भने तपाईले त्यो युद्धमा गएर केही पनि गर्न सक्नुहुन्न। तपाईहरुले जो कोहीलाई पनि सोध्नुस् भिडियो एडिटिङ सिक्नलाई अलिकति गाह्रो चाहिँ छ, तर अलिकति ट्रिक लगाएर तपाईले त्यो भिडियो एडिटिङ सिक्नु भयो भने सजिलै सिक्न पनि सक्नुहुन्छ। र तपाईले भनिहाले नि तपाईले हतियार राम्रो अर्थात तपाईले भिडियो एडिटिङ राम्रोसँग गर्नुभयो भने तपाईले आफ्नो भिडियोलाई चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्नुभयो भने चाहिँ तपाईको ऑडियन्सहरु चाँडो ग्रो हुन्छ, चाँडो अट्र्याक्ट हुन्छ। तपाईले यति मात्रै बुझ्नुस् कि यदि तपाईलाई भिडियो एडिटिङ आउँदैन भने चाहिँ तपाईले युट्युबमा केही पनि गर्न सक्नुहुन्न। र तपाईलाई भिडियो एडिटिङ सिकेर तपाईले चाहिँ अब युट्युबमा एज अ हतियार लिएर तपाई चाहिँ म युद्ध गर्न जान्छु, युट्युब ग्रो गर्न चाहनुहुन्छ भने चाहिँ
तपाईलाई म बेसिक लेभलदेखि एडभान्स लेभलसम्म भिडियो एडिटिङ सिकाउन सक्छु र तपाईहरुले जति पनि मेरो युट्युबमा मैले जति पनि भिडियो बनाउँदाखेरि जति पनि युज गरेको फिचरहरु छ तपाईहरुलाई सबै म सिकाउन सक्छु, जुन चाहिँ म तपाईहरुलाई एज अ भनिहालेँ म 100% ग्यारेन्टीको साथ तपाईहरुलाई त्यो कुराहरु सबै सिकाउन सक्छु। र यति मात्र नभएर तपाईले भिडियो एडिटिङमा तपाईले धेरै कुराहरु तपाईले पाउनुहुनेछ। मानिलिउ तपाईले चाहिँ यस्तो भिडियोलाई चाहिँ तपाईले यस्तो बनाउन सक्नुहुन्छ, यस्तो बनाउन सक्नुहुन्छ, यस्तो बनाउन सक्नुहुन्छ, तपाईले जस्तो बनाउन चाह्यो त्यस्तो बनाउन सक्नुहुन्छ। तपाईले आज तपाईले भिडियो एडिटिङ राम्रोसँग जाने भने तपाईले जस्तो चाहेको त्यस्तै भिडियो बनाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईले मेरो कोर्समा पाउनुहुनेछ, म तपाईलाई सिकाउन सक्छु। र त्यसैगरी 4 नम्बरमा रहेको छ YouTube च्यानल। जब तपाईले बनाउनुहुन्छ अकाउन्ट बनाउने बेला प्रोफेसनल अकाउन्ट बनाएर प्रोफेसनल लोगो राखेर तपाईको अकाउन्टलाई चाहिँ एज अ प्रोफेसनल सेटिङहरु मिलाएर तपाईलाई थाहा छ कि छैन YouTube च्यानल यदि तपाईले कसरी बनाउनु भएको छ थाहा छैन, यदि बनाउनु भएको छ भने YouTube च्यानलको कति कुरा सेटिङहरु तपाईले मिलाउनु भएन भने तपाईले भनेको जस्तो पैसा अर्निङ पनि हुँदैन र तपाईको मोनेटाइज हुनुबाट रद्द पनि हुन सक्छ। कतिपय कुराहरु छ YouTube च्यानलको गाइडलाइन्सहरु कति छ, जुन गाइडलाइन्सहरु तपाईले फलो गरेको छ कि छैन, सेटिङहरु मिलाएर अकाउन्ट बनाउनु भएको छ कि छैन, धेरै कुराहरु हुन्छ जुन चाहिँ मान्छेले अहिले नर्मली बनाउनुहुन्छ र तपाईको च्यानल ग्रो भइसक्यो र तपाईले मोनेटाइज गर्ने बेला चाहिँ तपाईको मोनेटाइज क्यान्सल हुन्छ, किनभने तपाईले जुन गर्नुपर्ने सेटिङहरु मिलाएको हुँदैन, त्यो नमिलाएको भएकाले गर्दा तपाईको डिस्क्वालिफाई हुन्छ, भएपछि तपाईले अर्को च्यानल बनाउनु पर्यो, धेरै लफडा चाहिँ तपाईले बेहोर्नु पर्छ। सो त्यसको लागि चाहिँ तपाईलाई एज अ प्रोफेसनल अकाउन्ट कसरी बनाउने र प्रोफेसनल अकाउन्ट बनाइसकेपछि युट्युबलाई ग्रो गरेर एज अ मोनेटाइज हुने बेलासम्म तपाईलाई फलो अप गर्ने काम चाहिँ एज अ मेरो हुनेछ है त। र त्यसैगरी तपाईलाई चाहिँ त्यति मात्र नभएर तपाईको हप्तामा एकपल्ट तपाईहरुको जो एज अ मेरो कोर्स तपाईले जोइन गर्नुभएको हुन्छ त्यो व्यक्तिहरुको हप्तामा एकपल्ट चाहिँ तपाईहरुको एज अ अकाउन्टहरु चेक गर्ने, अकाउन्ट कसरी ग्रो भइरहेको छ, अकाउन्टमा के मिलिरहेको छैन, के गर्दा चाहिँ राम्रो होला भनेर चाहिँ तपाईलाई एज एडभाइस दिने र तपाईहरु सँगसँगै चाहिँ ग्रो गर्दै जाने। एज मैले पनि तपाईहरुबाट लिन सक्ने कतिपय कुराहरु होला, तपाईहरु एज अ म भन्दा पनि प्रोफेसनल मान्छेहरु पनि हुन सक्छ, सो तपाईहरुकोबाट पनि मैले केही कुरा सिक्दै चाहिँ हामी यसरी ग्रो गर्दै जान सक्छौं। र यो भयो 4 नम्बरको। र त्यसैगरी 5 नम्बरमा चाहिँ हामी एउटै लिंकमा अर्थात हामीले चाहिँ एउटा वेबसाइट विभिन्न वेबसाइटहरु बनाउनु पर्ने हुन्छ आफ्नो भिडियोलाई प्रमोट गर्नको लागि। हामी विभिन्न वेबसाइटहरु पनि बनाउँछौं है, र त्यो वेबसाइटबाट चाहिँ तपाईले एउटै लिंकमा तपाईले विभिन्न तपाईको अकाउन्टहरुलाई चाहिँ राखेर विभिन्न प्लेटफर्महरुलाई राखेर सँगै ग्रो गराउन सक्नुहुन्छ। मानिलिउ युट्युबलाई पनि सँगै ग्रो गराउने, टिकटकलाई पनि सँगै ग्रो गराउने, फेसबुकलाई पनि सँगै ग्रो गराउने, त्यो विभिन्न सबै एउटाले गर्दा तपाईले धेरै हात चाहिँ तपाईले बढाउन सक्नुहुन्छ भन्ने कुरा हो। सो त्यसरी हामीले लान सकिन्छ है त। र त्यसैगरी 6 नम्बरमा चाहिँ तपाईले YouTube च्यानल स्टार्ट गरेदेखि नै पैसा कमाउने टिप्सहरु म तपाईलाई दिनेछु। जब तपाईले YouTube च्यानल स्टार्ट गर्नुहुन्छ त्यसपछि तपाईलाई YouTube च्यानल मात्र नभएर तपाईलाई एफिलिएट मार्केटिङहरु देखि लिएर तपाईलाई जस्तो जापानमा हुनुहुन्छ भने त अझ तपाईलाई सजिलो छ, यदि अरु कन्ट्रीमा छ भने पनि अरु कन्ट्रीको अरु वेहरु निकाल्न सक्छौं। तर जापानमा छ भने त तपाईले आजबाट YouTube च्यानल स्टार्ट गर्नुभयो भने तपाईले आजैबाट पैसा अर्निङ गर्न सक्नुहुन्छ। तपाईले युट्युबमा लाइभ मात्रै होइन, युट्युबबाट मात्रै होइन, तपाईले एफिलिएट मार्केटिङमा पनि धेरै दिमाग तपाईको ग्रो हुन सक्छ। एफिलिएट मार्केटिङबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। सिक्नका लागि एकदमै धेरै कुराहरु हुन्छ, एफिलिएट मार्केटिङ पनि राम्रोसँग सिक्नै पर्छ, एफिलिएट गर्न पनि एकदम टाइम लाग्छ। एफिलिएटलाई पनि धेरै कुराहरु के कुन प्रोडक्ट कसरी रिसर्च गर्ने, प्रोडक्ट रिसर्च गरेरै हामीले एफिलिएट गर्ने हो, जुन पाए त्यसलाई एफिलिएट गरे पनि हुँदैन, कस्टमर तान्नु पर्यो हैन, कस्टमर रिसर्च गर्नु पर्यो, धेरै कुराहरु हुन्छ। यो कुराहरु सबै हामी हाम्रो कोर्समा सिक्ने छौं। र तपाईहरुलाई यति कुरा म एउटा चाहिँ यति कुरा रिक्वेस्ट गर्छु कि यदि तपाईहरु YouTube च्यानल स्टार्ट गर्न चाहनुहुन्छ, YouTube च्यानल ग्रोथ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले मिनिमम पनि 100 भ्युज चाहिँ ल्याउन सक्ने तपाईसँग क्षमता चाहिँ हुनुपर्छ। कम्तीमा पनि तपाईले YouTube च्यानल स्टार्ट गरेको 3 महिना भित्रमा तपाईले तपाईले मानिलिउ आज YouTube च्यानल स्टार्ट गर्नुभयो, अबको 3 महिना भित्रमा चाहिँ तपाईले प्रत्येक भिडियो हाल्दाखेरि चाहिँ कम्तीमा पनि तपाईको भिडियोमा 100 भ्युज चाहिँ आउनु पर्यो है त। सो 100 भ्युज आयो भने त्यही 100 ले तपाईको पैसा राम्रो हुन सक्छ। मैले अघि पनि भनिहाले टिप्सहरु मसँग धेरै छ, त्यो टिप्सहरु फलो गरे भने तपाईको थोरै सब्स्क्राइबर भए पनि राम्रो अर्निङ हुन सक्छ। सो त्यसरी हामी ग्रोथ गर्दै जान सक्छौं। र अघि हामीले सुरुमै हेरिसक्यौं युट्युबलाई हामीले 20 दिनमा 6-7 दिनमा पनि मोनेटाइज गराउन सक्छौं, त्यसको टिप्सहरु पनि छ। तर मेरो केसमा चाहिँ एज अ मैले 6-7 दिनमै गर्नुको कारण चाहिँ एज अ मेरो एज अ मेन युट्युब छ, मेरो एज अ कम्युनिटीहरु छ। सो कम्युनिटी भएकाले गर्दाखेरि चाहिँ मलाई एज अ ग्रो गर्नलाई मलाई खासै टाइम लाग्दैन हैन। सो त्यसरी तपाईहरुको युट्युब च्यानललाई मोनेटाइज चाँडै भन्दा चाँडै म गराउन सक्छु। र तपाईहरुले पनि मेरो कोर्स जोइन गरेर तपाईहरुले पनि राम्रोसँग आफ्नो तर्फबाट पनि राम्रो एउटा मज्जाले तपाईले पनि लागि पाउनु भयो भने चाहिँ तपाईले नर्मली 3-4 महिनामा तपाईको आफ्नो युट्युब च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ। तपाईले चाहिँ तर एज अ मेन्टल चाहिँ मैले अघि पनि भने
है। तपाईको मेन्टालिटीमा चाहिँ के हुनु पर्यो, कम्तीमा पनि 3 महिना भित्रमा है तपाईले जुन 3 महिना जुन तपाईले स्टार्ट गरेको 3 महिना भित्रमा हुन्छ, तपाईले चाहिँ मिनिमम पनि 100 भ्युज चाहिँ आउने टाइपको तपाईको त्यो एउटा वातावरण बनाउन सक्ने कन्फिडेन्स चाहिँ तपाईसँग हुनुपर्छ। त्यो तपाईले बिल्डअप गराउनुपर्छ, जुन तपाईलाई म हेल्प पनि गर्नेछु त्यो कुराहरुमा। सो यसरी चाहिँ हामी ग्रो अप गर्दै जानेछौँ र मेरो टार्गेट भनेको चाहिँ मैले सिकाएको साथीहरुलाई पनि म सँगसँगै ग्रो गराउँदै लाने हो र पछि मानिलिउँ तपाईहरुले राम्रो गर्नुभयो, तपाईहरु पनि मेरै लेभलकोमा आउनु भयो या म मेरो भन्दा पनि अझै राम्रो हुँदै जानुभयो भने चाहिँ तपाईहरुले पनि अरु जुन न्यू कमर्सहरु हुन्छ उनीहरुलाई क्लासहरु दिन सक्नुहुन्छ, उनीहरुलाई चाहिँ तपाईले अझै ग्रो अप गराउन सक्नुहुन्छ। यसरी नै हामी हातेमालो गर्दै चाहिँ चाँडै जान सक्छौं र अझै हामी कम्युनिटीहरु ठुलठुलो कम्युनिटीहरु बनाएर युट्युब चाहिँ सकेसम्म चाँडै ग्रो गर्न सक्ने टाइपको हाम्रो कम्युनिटीहरु हुन सक्छ। सो अब तपाईले क्लासहरु जोइन गरे भने तपाईलाई धेरै कुरामा फाइदा हुन्छ, तपाईको अब भ्युजहरु बढाउनलाई फाइदा हुन्छ, तपाईको वाच टाइमहरु बढाउनलाई फाइदा हुन्छ, तपाईको वाच टाइमहरु तपाईको हैन अब जुन तपाईले एज अ नर्मल तरिकाले गर्ने भन्दा डिफरेन्ट तरिकाले अलिकति सहज हुन्छ हैन। तपाईले एज अ ग्रुपमा जोइन हुनुभयो भने तपाईले चाहिँ एज अ त्यसै क्लासहरु जोइन गर्नुभयो भने तपाईलाई धेरै कुरामा हेल्प हुन्छ। सो यदि तपाईहरु साच्चैकै युट्युब च्यानल स्टार्ट गर्न चाहनुहुन्छ र तपाई युट्युब च्यानल आजैबाट जोइन गर्न चाहनुहुन्छ र तपाई चाहिँ मेरो क्लास जोइन गर्न चाहनुहुन्छ भने चाहिँ अफ कोर्स केही पर्सेन्ट तपाईहरुले पैसा तिर्नु पर्ने हुन्छ। त्यो अब किनभने आज मैले पनि तपाईहरुलाई टाइम दिएर सिकाउने भएपछि सो त्यो अनुसारको मैले पनि पेमेन्ट त लिनु पर्ने हुन्छ। सो मैले पेमेन्ट चाहिँ लिन्छु, तर त्यसको पनि तपाईको पेमेन्ट चाहिँ सबै प्रत्येक व्यक्तिको फरक हुन्छ। किन भन्दाखेरि कतिपय साथीहरुलाई भिडियो एडिटिङ मलाई राम्रोसँग खतरा आउँछ, मलाई भिडियो एडिटिङ सिक्नु छैन है, मलाई भिडियो एडिटिङ सिक्नु छैन, मलाई अरु कुरा सिक्नु छ भन्नुहुन्छ। सो उहाँलाई त्यही अनुसारको पैसा हुन्छ भने र कतिपय साथीहरुलाई चाहिँ भिडियो एडिटिङ पनि आउँदैन, फुल कोर्स नै चाहिन्छ भने फुल कोर्स पनि दिन्छौं। जसलाई जे जे चाहिएको छ म त्यति तरिकाले छुट्याएर म दिनेछु। सो ढुक्क हुनुस्, तपाईले मेरो कोर्स जोइन गर्नुभयो भने तपाईले रिग्रेट कहिले पनि गर्नुहुन्न। तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज चाँडै गरेर तपाईले चाँडै राम्रो अर्निङ हात पार्न सक्नुहुन्छ। जापानमा हुने साथीहरुले चाहिँ मलाई लाइनमा एड गरेर मसँग लाइनबाट चाहिँ तपाईले कनेक्ट हुन सक्नुहुन्छ भने चाहिँ जापान भन्दा बाहिरको साथीहरु हुनुहुन्छ भने चाहिँ तपाईले मलाई इन्स्टाग्राममा कनेक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको पनि लाइनको पनि म दुईटैको डिस्क्रिप्सनमा म लिंक राखिदिन्छु अनि कमेन्ट बक्समा पनि लिंक राखिदिन्छु, तपाईले त्यहाँबाट मलाई डाइरेक्टली एड गर्न सक्नुहुन्छ।